यसरी आयो होइन यसरी बिल्डिङ अप गर्यो यो मानव अहिलेको बिहानको 10 बजेको दस बजीमा चाहिँ लाइट कसरी हुन्छ कसरी बिहान हुन्छ बिल्डिङमा कुन चाहिँ पोर्सनमा लाइट आउँछ कुन कुनमा सेड आउँछ सबै सिचुएसन यसरी सिन चाहिँ विन्डोको केसमा यसरी नै यसरी नै रोज XLP insulation. You say, yeah, rooftop. Exactly. Same for all. That is that physically you put a key out of it. There are calculations of a software in there. एभ्री सिजनमा चाहिँ एभ्री कोठामा चाहिँ लाइट पुग्छ म त्यसलाई भेटेर तिमीले चाहिँ मलाई के बनाऊ भन्दाखेरि सबै सेम मोडल हो फर्स्ट सार्ट चाहिँ सेम हो तपाईँको एरिया जुन मोडल हो यो चाहिँ अथवा टेरेस तपाईँको फ्ल्याट्स फ्ल्याट हाउसेस गटरिङहरू गरेर चाहिँ सेपरेट पाइप लाइन जसबाट चाहिँ तपाईँको चाहिँ रियल टाइम हुन्छ पानी पर्दै गर्छ त्यो चाहिँ हुँदै गर्छ र कलेक्सन कलेक्ट हुन्छ क्या चाहिँ तपाईँको अब कलेक्सनको पनि क्यापेसिटी हुन्छ नि अब हजुरलाई फुल फन्ड चाहिँदैन चाहिँ होइन कम्पनीले त्यो बाहिरको मात्रै